नमस्कार, करेन्ट न्यूजमा स्वागत छ। म अमृतराज काफले। आजको करेन्ट न्यूजमा हामी नेकपा एमालेबाट औपचारिक रूपमा विभाजन भएपछि गठन भएको दल नेकपा एकीकृत समाजवादी पार्टीको बारेमा केन्द्रित रहेर कार्यक्रम प्रस्तुत गर्दैछौँ। नेकपा एमालेबाट औपचारिक रूपमा विभाजन भएपछि गठन भएको नेकपा एकीकृत समाजवादी पार्टीको पहिलो केन्द्रीय कमिटीको बैठक बसेको छ। एमालेबाट विभाजन भएपछि अनौपचारिक रूपमा बैठकहरू बसेको भए पनि निर्वाचन आयोगबाट दलको मान्यता पाएपछि भने मङ्गलबार पहिलो पटक केन्द्रीय कमिटीको बैठक बसेको हो, जुन बैठकमा पार्टीको आगामी रणनीति, सङ्गठन विस्तार लगायतका बारेमा छलफल भएको छ। एमालेबाट विभाजन भएर अर्को दल गठन गरेपछि बैठक बोलाएको नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले एमाले जस्तो दक्षिणपन्थी दलबाट बाहिरिन पाउँदा खुसी लागेको प्रतिक्रिया दिएका छन्। केन्द्रीय कमिटी बैठकमा सहभागी हुनका लागि बैठकस्थलमा पुगेका अध्यक्ष नेपालले एमाले अब कम्युनिस्ट पार्टीका रूपमा रहन नसकेको समेत भनेका छन्। उनले दक्षिणपन्थी भाषमा फसेको र जनताको बहुदलीय जनवाद छाडेको एमालेबाट अलग हुन पाउँदा खुसी लागेको बताएका छन्। एमालेबाट विद्रोह गरेर नयाँ दल गठन गरेका अध्यक्ष नेपाललाई एमाले अध्यक्ष केपी शर्मा ओलीले भने हरेक दिन आलोचना गर्दै आएका छन्। अध्यक्ष ओलीले आफ्नै पार्टी नेतृत्वको सरकार ढालेर विपक्षी नेतृत्वको सरकार बनाउने माधव कुमार नेपालहरू कम्युनिस्ट हुन नसक्ने बताउँदै आएका छन्। त्यसबाहेक अध्यक्ष ओलीले नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाललाई गद्दारको घोषणा गरेका थिए। तर अध्यक्ष नेपालले भने एमाले कम्युनिस्ट दल नरहेको भनेका छन्। करेन्ट न्यूजको पहिलो खण्डमा अध्यक्ष नेपालको यो भनाइ हेरौँ। कम्युनिस्ट आन्दोलनको क्रान्तिकारी धारको निरन्तरता हो, तर विगत समयमा भएका कतिपय कमी कमजोरीहरूबाट हामी मुक्त हुन चाहन्छौँ। ती नराम्रा कुराहरूलाई हामी पन्छाउन चाहन्छौँ, आफ्नो कुरालाई पुर्याउन चाहन्छौँ, राम्रा कुरालाई हामी साथमा लिएर जान चाहन्छौँ। देश जनता र युवाको चाहना र आवश्यकता अनुसारको परिवर्तन गरेर परिवर्तित अवस्था अनुसार हामी अघि बढ्न चाहन्छौँ। हामी यथास्थितिवादी होइन, परिवर्तनवादी धारका हामी अगुवा शक्तिको रूपमा आफूलाई देखाउन चाहन्छौँ। हामी व्यक्तिवाद, गुटवाद, एकाधिकारवाद, हुकुमी प्रवृत्ति, निरङ्कुश प्रवृत्ति, अपसंस्कृति, विकृति, विसङ्गतिको जुन पक्षपोषण गर्ने प्रवृत्ति देखिएको छ, त्यसका विरुद्धमा दृढताका साथ हामी सामूहिकताको भावनाका साथ अघि बढ्न चाहन्छौँ। हामी राष्ट्रिय पुँजीवादलाई प्रोत्साहन दिन चाहन्छौँ। दलाल लोकशाही पुँजीवादलाई जसरी जोगाउने, हुर्काउने काम भयो, त्यसका विरुद्धमा दृढताका साथ उभिनेछौँ। हामी देशभक्तिको झन्डा बुलन्द गर्नेछौँ। विदेशीहरूका सामु लम्पसार पर्ने छैन। हामी सुशासनको मान्यतालाई बोकेर अगाडि बढ्नेछौँ। भ्रष्टाचारी प्रवृत्तिलाई हामी समाप्त पार्न दृढताका साथ अगाडि बढ्नेछौँ। हामी विधि पद्धति र मापदण्डलाई ध्यानमा राख्नेछौँ। स्वेच्छाचारिता र अनुप्रतन्त्रलाई स्वीकार गर्नेछौँ। हामी संस्थागत परिपाटीलाई पालना गर्नेछौँ र यो व्यक्तिवादितालाई हामी अस्वीकार गर्नेछौँ। हामी विज्ञान प्रविधिको व्यापक प्रयोग गर्नेछौँ। अध्ययन अनुसन्धान र नयाँ खोजप्रति हामी जागरूकता पैदा गर्नेछौँ। प्रत्येक कामको अनुगमन गर्ने, सुपरिवेक्षण गर्ने परिपाटीलाई हामी स्थापित गर्नेछौँ। हामी अवश्य पनि हामी समावेशिताको मान्यतामा र हामी इन्क्लुसिभ डेमोक्रेसीको मान्यतामा अगाडि बढ्न चाहन्छौँ र विभिन्न निकायलाई अधिकार सम्पन्न पनि बनाउन चाहन्छौँ। यस अर्थमा विश्वास गरेर अधिकार दिनुपर्छ भन्ने मान्यता छ, तर सँगसँगै हामीले कर्तव्यको पालना गर्ने कुरामा पनि त्यतिकै जोड दिनेछौँ। यस अर्थमा काम गर्ने र परिणाम दिनेहरूलाई प्रोत्साहन दिनेछौँ। काम गर्न सक्ने र त्यसपछि त्यतिकै पदोन्नति बस्ने प्रवृत्तिलाई निरुत्साहित गर्नेछौँ। हामी पुराना पाकाहरूको सम्मान पनि गर्नेछौँ। युवा पुस्तालाई अगाडि बढ्नका लागि हामी प्रोत्साहित पनि गर्नेछौँ। यी सबै मान्यताका साथ हामी अगाडि बढ्न गइरहेको सन्दर्भमा आजको हाम्रो पार्टीको केन्द्रीय कमिटीको यो पहिलो बैठक आज 5 असोज 2078 बस्न गइरहेको सन्दर्भमा म तपाईहरु सबैलाई फेरि पनि हार्दिक स्वागत गर्दै यो बैठक आरम्भ भएको घोषणा गर्न चाहन्छु।
नेकपा एकीकृत समाजवादी दल गठनका बारेमा नेकपा एमाले भने निरन्तर विरोध गर्दै आएको छ। एमाले कारबाही गरेका माधव कुमार नेपाल सहितका 14 जना सांसदहरूको कारबाही विवरण सार्वजनिक नगरेको भन्दै एमाले संसद अवरुद्ध समेत गर्दै आएको छ। सभामुखले एमाले विभाजन गर्नका लागि षड्यन्त्रपूर्ण भूमिका खेलेको आरोप लगाउँदै एमाले निरन्तर संसद अवरुद्ध गर्दै आएको छ। एमाले माधव कुमार नेतृत्वमा गठन भएको दल अवैध रहेको समेत भन्दै आएको छ। तर एमाले अध्यक्ष केपी शर्मा ओलीले माधव कुमार नेपालले एमाले छाडेपछि अब एमाले एकजुट भएर अघि बढ्ने बताइरहेका छन्। अध्यक्ष ओलीले माधव कुमार नेपाल नेतृत्वमा भएको एमाले विभाजनले पिलो निचरेर फालेको समेत भन्दै आएका छन्। तर आफैले पिलो भनेका माधव कुमार नेपाल समूहले गठन गरेको दल भने अवैध रहेको उनको भनाइ छ। यस्तोमा नेकपा एकीकृत समाजवादी पार्टीको केन्द्रीय कमिटीको पहिलो बैठक मङ्गलबार बसेको छ, जुन बैठकमा देशभर सङ्गठन विस्तारका लागि आवश्यक रणनीति तय गर्ने विषयमा छलफल भएको छ। त्यसबाहेक बैठकमा पार्टीका विभिन्न विभाग, जनवर्गीय सङ्गठन सम्बन्धित आयोग गठन, विस्तार तथा सुदृढीकरणका विषयमा समेत छलफल भएको छ। बुधबारसम्म बस्ने बैठकको पहिलो दिन के भयो छलफल? करेन्ट न्युजको अबको क्रममा हेरौँ यो भनाइ। नेकपा एकीकृत समाजवादीको प्रथम बैठक सुरुवात भएको छ। आज र भोलि 2 दिन गरी चल्ने यो बैठक हामी धेरै विषयहरूमा छलफल गरी निष्कर्षमा पुग्नेछौँ। भोलि हामीले केही एजेन्डाहरू बनाएका छौँ। पार्टीमा सर्वप्रथम पार्टी अध्यक्ष माधव कुमार नेपालले अध्यक्षता गर्नुभएको छ। कमरेड गङ्गालाल तुलाधर कार्यालय सचिव हुनुहुन्छ, उहाँले बैठक सञ्चालन गर्नुभएको छ। शहीदहरूप्रति श्रद्धाञ्जली तथा राष्ट्रिय गानबाट सुरु भएको यो बैठकमा हामीले सबभन्दा पहिलो कार्यक्रमको रूपमा थपिएका केन्द्रीय कमिटीका सदस्यहरू जो हामीले निर्वाचन आयोगमा बुझाएका थियौँ, 116 जनाको नाम थियो, उहाँहरूलाई शनाखत गरिएका बाहेक थप गरिएका केन्द्रीय कमिटीका सदस्यहरूलाई शपथ गराएका छौँ। यस पश्चात पार्टी अध्यक्षले राजनीतिक प्रतिवेदन प्रस्तुत गर्नुभएको छ र त्यो राजनीतिक प्रतिवेदन पश्चात त्यसमा छलफल गर्नका लागि हामीले 5 वटा समूह छलफलका लागि सूची तयार पारेका छौँ र भोलि बिहान 10 बजेसम्मको लागि समय निश्चित गरेका छौँ। भोलि समूह छलफलका निष्कर्षहरूसहित हामी अरू थप केही निर्णय गर्नेछौँ। आज हामीले केही एजेन्डाहरू निर्माण गऱ्यौँ, पारित गऱ्यौँ बैठकबाट। पहिलो एजेन्डा हो राजनीतिक प्रतिवेदन सार्वजनिक गर्ने अथवा कमिटीमा प्रस्तुत गर्ने। अर्को एजेन्डा हो हामीले केही समसामयिक प्रस्तावहरू तयार गरेका छौँ जो भोलि पारित गर्नेछौँ, त्यो समसामयिक प्रस्ताव पारित गर्ने। अर्को एजेन्डा हो केन्द्रीय कमिटीमा विस्तार गर्ने र अर्को एजेन्डा हो यसको कार्यविभाजन गर्ने। यी एजेन्डाहरूलाई विविधमा अरू केही एजेन्डाहरू छन् जो सानातिना विभिन्न प्रसङ्गवश सन्दर्भवश उठ्ने एजेन्डाहरू समावेश गर्नेछौँ। यी 4-5 वटा विषयमा हामी विस्तृत छलफल गर्नेछौँ। एमालेबाट विद्रोह गरेर नयाँ बनेको दल नेकपा एकीकृत समाजवादी पार्टीले केन्द्रीय कार्यालय समेत सुरु गरेको छ। त्यसबाहेक नेकपा एकीकृत समाजवादी पार्टीले देशका 55 जिल्लामा जिल्ला कमिटी समेत गठन गरेको छ। अन्य जिल्लामा समेत जिल्ला कमिटी गठन गर्ने तयारीमा नेकपा एकीकृत समाजवादी पार्टी रहेको छ। माधव कुमार नेपाल नेतृत्वको दल नेकपा एकीकृत समाजवादी पार्टीले अन्य सङ्गठन विस्तारको काम समेत सुरु गरेको छ। तर माधव कुमार नेपाल नेतृत्व गरेको दल नै अवैध रहेको भन्दै एमाले अध्यक्ष केपी शर्मा ओलीले सर्वोच्च अदालतमा रिट दायर गरेका थिए। उनले एमाले कारबाही गरेका सांसदहरूले नयाँ दल दर्ता गर्न र गठन गर्न नमिल्ने र त्यस्ता सांसदहरूको दललाई दल दर्ताको प्रमाणपत्र दिने निर्वाचन आयोगको निर्णय समेत बदर गर्न माग गर्दै सर्वोच्चमा रिट दायर गरेका थिए, जुन रिटमाथि सोमबार र मङ्गलबार सुनवाई चलेको छ। सर्वोच्चले एमाले अध्यक्ष केपी शर्मा ओलीको माग अनुसार माधव कुमार नेपाल सहितका 14 जना सांसदहरूलाई कारबाही गरेकाले दल दर्ता खारेज गर्ने
अध्यक्ष ओलीको मागका बारेमा अन्तरिम आदेश जारी गर्न अस्वीकार गरेको छ। अदालतले निर्वाचन आयोग र सङ्घीय संसद सचिवालयले गरेको निर्णयको सक्कल फाइल मगाउन भने आदेश दिएको छ। सर्वोच्चले नेकपा एकीकृत समाजवादी पार्टीलाई दलको मान्यता दिने निर्वाचन आयोगको निर्णयको समेत सक्कल फाइल झिकाउन आदेश दिएको छ। करेन्ट न्युजमा केही बेर विश्रामपछि अन्य विषयसहित उपस्थित हुनेछु, हेर्दै गर्नुहोला। विश्रामपछि करेन्ट न्युजमा फेरि पनि स्वागत छ। आजको करेन्ट न्युजमा हामी नेकपा एमालेको औपचारिक विभाजनपछि गठन भएको नयाँ दल नेकपा एकीकृत समाजवादी पार्टीको गतिविधि र एमालेले देखाइरहेको प्रतिक्रियाका बारेमा केन्द्रित रहेर कार्यक्रम प्रस्तुत गरिरहेका छौँ। एमाले विभाजन भएपछि अध्यक्ष केपी शर्मा ओलीले माधव कुमार नेपाललाई लाज शरम नभएको नेतादेखि गद्दार भएको समेत आरोप लगाएका थिए। उनले अहिले समेत माधव कुमार नेपाल नेतृत्वको दलले आगामी चुनावमा कुनै पनि स्थानमा नजित्ने दावी गर्दै आएका छन्। अध्यक्ष ओलीले माधव कुमार नेपाल सहितका नेताहरूकै कारण आफ्नो नेतृत्वको सरकारले काम गर्न नसकेको र संसद समेत विघटन गर्नु परेको समेत बताउने गरेका छन्। अध्यक्ष ओलीले अहिलेको सरकारको समेत निरन्तर आलोचना गरिरहेका छन्। अध्यक्ष ओलीले संसदमा सभामुख अग्नि सापकोटा र सरकार मिलेर एमालेलाई पेलेर अघि बढ्न खोजिएको भन्दै आलोचना समेत गरेका छन्। उनले माधव कुमार नेपालको निरन्तर आलोचना गर्दै आएका बेला सर्वोच्च अदालतले अन्तरिम आदेश दिन अस्वीकार गरेको छ। अध्यक्ष ओली नेतृत्वको नेकपा एमालेले माधव कुमार नेपाल सहितका 14 जना सांसदहरूलाई गरेको कारबाहीबारे सभामुखले सूचना टाँस नगरेसम्म संसद चल्न नदिने अडान यथावतै राखेको छ। करेन्ट न्युजको अबको खण्डमा एमाले अध्यक्ष केपी शर्मा ओलीको यो भनाइ हेरौँ। सरकार निर्देशित, सरकार सञ्चालित, सरकार संरक्षित गुण्डागर्दी जुन भइरहेको छ त्यस कुराको पनि तपाईहरुले भण्डाफोर र मैले अस्ति पनि बोल्दा भने जनता शान्तिपूर्ण ढंगले बाँच्न चाहन्छ। एउटा न्यायपूर्ण समाज होस्, न्यायपूर्ण व्यवहार होस् र त्यहाँ शान्तिपूर्ण भयरहित सम्मानजनक व्यवहार होस् भन्ने जनता चाहन्छ। शान्तिपूर्ण ढंगले जीवन यापन गर्न चाहन्छ। तर जनतालाई त्यसरी बस्न दिएन भने जनताले के गर्छ? प्रतिवाद गर्नु परेन। जनता भोलि प्रतिवादमा निस्किन्छ अथवा असहज अप्ठ्यारो प्रतिकूल परिस्थिति आयो भने सरकारले त्यस्तो बेला साथ पाउँदैन। सबै चुप लागेर मुख दर्शक भएर हेर्छन्। 17 साल हेरे हुन्छ। 17 सालमा 2/3 ल्याएको कांग्रेस संसद सबै अपदस्थ गर्दाखेरि पनि कोही पनि बोलेन। कोही बोलेन। 30 वर्षसम्म किन चल्यो? पछि 23 को गरेर ज्ञानेन्द्रले गरे होइन माग 19। माग 19 गर्दा 61 सालबाट 62 को अन्त्यमा पुग्दा त्यस रेजिमको नै समाप्ति गरिदियो जनताले। त्यस शासनको नै अन्त्य गरिदियो जनताले। त्यसर्थ जनता सचेत हुनुपर्दछ। जनतालाई सरकारले दुख दिनु हुँदैन। लोकतन्त्र केही मान्छेहरू शासनमा पुग्ने प्रणाली मात्रै होइन। जनतालाई छकाउने प्रणाली होइन। जनताको सेवा गर्ने, जनतालाई अधिकार सम्पन्न बनाउने, जनताका अधिकारको सुरक्षा गर्ने प्रणाली हो। सरकारले त जनताका अधिकारको सुरक्षा गर्नुपर्ने ठाउँमा जनताका अधिकार खोसेर, जनतालाई दुःख दिएर, गैर कानुनी ढंगले दुःख दिएर, अमानवीय ढंगले दुःख दिएर कुनै लोकतान्त्रिक आचरण भएन। एमाले अध्यक्ष केपी शर्मा ओलीले सरकारले संविधान दिवसका दिन बाँडेको पदकको समेत सरकारको आलोचना गरिरहेका छन्। उनले अहिलेको सरकारको विरोध कसैले गर्न नसकेको समेत भनेका छन्। मिडिया, नागरिक समाजदेखि अन्यलाई समेत पदक दिएको भन्दै सरकार विरुद्ध बोल्न कसैले हिम्मत नगरेको अध्यक्ष ओलीको भनाइ छ।
संसदको अधिवेशनका सबै बैठक अवरुद्ध गर्दै आएको एमाले अझै पनि संसद अवरुद्ध गर्ने बताइरहेको छ। संसद अवरोधको खास कारणका रूपमा एमाले माधव कुमार नेपाल सहितका 14 जना सांसदहरूको कारबाहीका बारेमा सभामुखले देखाएको व्यवहारलाई मुख्य भनेको छ। सभामुख सापकोटाले माधव कुमार नेपाल सहितका 14 जना सांसदहरूलाई एमाले गरेको कारबाही बारेको सूचना प्रकाशन नगरेका कारण एमाले विभाजन भएको अध्यक्ष ओलीले समेत बताउने गरेका छन्। त्यही विषयलाई लिएर एमाले संसद अवरुद्ध गर्दै आएको छ। तर एमालेको अवरोधकै बीचमा प्रतिनिधि सभाले विनियोजन विधेयक भने पारित गरेको छ। एमाले अवरोध छिचोलेर सरकारले संसदमा विनियोजन विधेयक पारित गरेको भए पनि सरकार भने अहिले समेत बेखर्चीको अवस्थामा छ। केपी ओली नेतृत्वको यसअघिको सरकारले ल्याएको बजेट अध्यादेश निष्क्रिय भएपछि सरकारी कोषबाट सरकारले रकम खर्च गर्न पाएको छैन। यस्तोमा एमाले भने अहिले समेत माधव कुमार नेपाल सहितका 14 सांसदहरूलाई कारबाही गर्न माग गरिरहेको छ। यो संसद हो, यो संसदीय प्रणाली हो, यहाँ गुरिल्ला अभ्यास गरिँदैछ। किनभने संसदमा एउटा मर्यादा हुन्छ, सत्ता पक्ष कहाँ बस्ने, प्रतिपक्ष कहाँ बस्ने, सरकार पक्ष कहाँ बस्ने, त्यो एउटा मर्यादा हुन्छ। तर हामीले देख्यौं प्रतिनिधि सभामा माननीय मन्त्रीज्यू कुन कुनामा बस्नु भएको थियो, उहाँको आसनमा बस्नु भएको थिएन र उहाँले अगाडिबाट आदेश हुन्छ। म त्यसलाई यो शब्द अलिक नराम्रो भइरहेको छ, त्यो गुरिल्ला अभ्यास भन्छु। अगाडिबाट आदेश भइरहेको छ, तलबाट गुरिल्ला कुदेर माथि गएर के त्यो पेश गर्नका लागि जानुहुन्छ। त्यसमा कुनै संसदीय मान मर्यादा छैन, त्यसको पालना गरिएको छैन र जबरजस्ती विनियोजन विधेयक संसदमा प्रस्तुत गरिँदैछ। विपक्षीहरूसँग वार्ता गर्ने, विपक्षीहरूसँग संवाद गर्ने, विपक्षीहरूलाई पनि विश्वासमा लिने यो सरकारले ध्यान दिएको छैन। संसदमा सत्तारूढ दल र प्रमुख प्रतिपक्षी दलका बीचमा देखिएको अन्तरसङ्घर्षले संसद नै बन्धक हुने अवस्थामा पुगेको छ। एमाले प्रतिपक्षी दलको हैसियतमा पुगेका बेला अरू दलहरू भने एकै ठाउँमा छन्। सत्तारूढ दल र प्रतिपक्षी दलका बीचमा मात्र होइन, संसदको नेतृत्व गरिरहेका सभामुख अग्नि सापकोटासँग समेत प्रमुख प्रतिपक्षी दल एमालेको दूरी बढेको छ, जसका कारण बजेट जस्तो महत्त्वपूर्ण विधेयक समेत अल्झिने अवस्थामा पुगेको थियो। विनियोजन विधेयक संसदबाट पारित नहुने एकातिर त अर्कातिर सरकारले पेशकी बजेटबाट समेत रकम खर्च नगर्ने बताएका बेला नेपालकै इतिहासमा पहिलो पटक सरकारले धुकुटीको रकम खर्च गर्न नपाउने अवस्थाको सिर्जना समेत भएको छ। अहिलेको तथ्याङ्क हेर्ने हो भने प्रतिदिन करिब 10 अर्ब हाराहारीमा खर्च हुने गरेको छ। तर अब सरकारी धुकुटीबाट सरकारले खर्च गर्न नपाउने अवस्था सिर्जना भएकाले विकास आयोजना समेत प्रभावित हुन सक्ने देखिएको छ। त्यसबाहेक दैनिक गर्नै पर्ने खर्च समेत प्रभावित हुने देखिएको छ। सत्तारूढ दलले समेत प्रतिपक्षी दल एमालेसँग छलफलको प्रयास गरिरहेको थियो। सत्तारूढ गठबन्धनका नेताहरूका बीचमा अघिल्लो साता बसेको बैठकले एमालेसँग वार्ता गर्ने निर्णय समेत गरेको थियो, तर सहमति कायम हुन सकेन। हवस् त, आजको लागि करेन्ट न्युजको समय यति नै। भोलि फरक विषयका साथमा उपस्थित हुनेछु। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। म अमृत राज काफ्ले बिदा हुन्छु। नमस्कार।